स्वागत छ सबैजनालाई। युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा, साथै फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा। आजको यस भिडियोमा हामी एरोस्पेस इन्जिनियरिङ कोर्सको बारेमा चर्चा गर्नेछौँ कि एरोस्पेस इन्जिनियरिङ पढ्नको लागि एलिजिबिलिटी क्राइटेरिया कति छ, ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको फी स्ट्रक्चर कति रहेको छ, र नेपालमा कुन कुन युनिभर्सिटीका कलेजहरूले ब्याचलर अफ एरोस्पेस इन्जिनियरिङ पढाउने गर्छ, ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा के को बारेमा पढाउँछ, साथै ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको एडमिसन प्रोसिड्युर कस्तो छ र हामीले कसरी ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा एडमिसन गराउन सक्छौँ, साथै ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको जब अपर्च्युनिटी नेपालमा कस्तो रहेको छ भन्ने सबै कुरामाथि चर्चा गर्नेछौ। त्यसको लागि अब म यो भिडियो स्टार्ट गर्दैछु। त्यस्तै तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एउटा लाइक गरिदिनु होला, यस्तै भिडियोहरू हेरिराख्नको लागि। यदि तपाईँ एयरक्राफ्ट, स्पेस क्राफ्ट, सेटेलाइट एन्ड नयाँ नयाँ मसिन बनाउने जस्ता प्रोजेक्टहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ तपाईँको लागि एउटा एकदमै राम्रो फिल्ड हुनेछ। सर्वप्रथम हामी जान्छौँ कि नेपालमा ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको सुरुवात कुन युनिभर्सिटीले कहिलेबाट सुरु गरेको हो। नेपालमा ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको सुरुवात विक्रम सम्बत 2075-76 ब्याचबाट भएको छ। अहिले नेपालमा ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीसँग कन्स्टिच्युट कलेज पुलचौक क्याम्पसले पढाइरहेका छन्, जसमा 48 सिटहरू रहेका छन् ब्याचलर अफ एरोस्पेस इन्जिनियरिङको लागि। अब हामी जान्छौँ कि ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा कुन कुन कुराको बारेमा पढाउँछ, ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा के को बारेमा पढाउँछ भन्ने साधारण भाषामा भन्दाखेरि एरोप्लेन कसरी बनाउने र एरोप्लेनको कुन पार्ट्सको के काम हुन्छ, साथै एरोप्लेनले कसरी उड्छ भन्ने जस्ता कुराहरूको बारेमा पढाउने गर्छ ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा। ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा के कुराको बारेमा पढाउँछ भन्ने अलिक डिटेलमा एक्सप्लेन गर्दाखेरि बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ, वर्क्स अफ टेक्नोलोजी, फन्डामेन्टल अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर, एरोडाइनामिक्स, एयरक्राफ्ट मेनुफ्याक्चरिङ प्रोसेस, एयरक्राफ्ट प्रोपल्सन, फ्लाइट डाइनामिक्स, एयरक्राफ्ट मेन्टेनेन्स, एयरक्राफ्ट स्ट्रक्चर्स, एभिएसन प्रोफेसनल प्र्याक्टिस इत्यादि कुराको बारेमा पढाउने गर्छन् ब्याचलर इन एरोस्पेस इन्जिनियरिङमा। त्यस्तै अब हामी कुरा गर्छौँ यसको एलिजिबिलिटी क्राइटेरियाको। कुन कुन फ्याकल्टीका स्टुडेन्टहरूले ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ पढ्न सकिन्छ, ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ पढ्नको लागि जिपिए कति अप्टेन गरेको हुनुपर्छ र कुन सब्जेक्टमा कति ग्रेडसम्म अप्टेन गरेको हुनुपर्छ। ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ एउटा सर्वर्षीय कोर्स रहेको छ जुन नेपालमा त्रिभुवन युनिभर्सिटीसँग कन्स्टिच्युट कलेज पुलचौक क्याम्पसले मात्र पढाउने गर्छ र त्यसमा जम्मा 48 सिट रहेको छ। ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दाखेरि यदि प्लस टूमा साइन्सका स्टुडेन्टहरूले म्याथमेटिक्स लिएर पढ्नु भएको छ भने ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ पढ्न पाउँछ। प्लस टूमा साइन्सका स्टुडेन्टहरूले म्याथमेटिक्स लिएर पढ्नु भएको छ भने प्रत्येक विषयमा एटलिस्ट मिनिमम सी ग्रेड सबै सब्जेक्टमा अप्टेन गरेको हुनुपर्दछ। यदि डिप्लोमा इन इन्जिनियरिङ अथवा ए लेभलबाट हुनुहुन्छ भने प्रत्येक सब्जेक्टमा एटलिस्ट 45% मार्क्स अप्टेन गरेको हुनुपर्दछ ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ कोर्स पढ्नको लागि। त्यस्तै अब हामी कुरा गर्छौँ ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको फी स्ट्रक्चर कति रहेको छ। ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको फी पर इयर पुलचौक क्याम्पसमा 2,19,727 रुपियाँ पर्छ। त्यस्तै अब यो 4 कोर्स रहेको छ, टोटल 4 फीको कुरा गर्दाखेरि 878,892 रुपियाँ पुग्छ। त्यस्तै अब हामी कुरा गर्छौँ ब्याचलर इन एरोस्पेस इन्जिनियरिङको एडमिसन प्रोसेसको बारेमा। ब्याचलर इन एरोस्पेस इन्जिनियरिङ नेपालको त्रिभुवन युनिभर्सिटीसँग कन्स्टिच्युट कलेज पुलचौक क्याम्पसले मात्र पढाउने गर्छन् र पुलचौक क्याम्पसले आफ्नो एडमिसन लिनको लागि प्रत्येक वर्ष कक्षा 12 नतिजा प्रकाशन भइसकेपछि अथवा नतिजा प्रकाशन हुन लागेपछि आइओई इन्ट्रान्सको नोटिस निकाल्छ जसको फुल फर्म रहेको छ इन्स्टिच्युट अफ इन्जिनियरिङ। पुलचौक क्याम्पसले आइओई इन्ट्रान्सको जुन नोटिस निकाल्छ त्यो नोटिसमा
आयो इको इन्ट्रान्स कहिले हुने, इन्ट्रान्सको फर्म भर्ने डेट कहिलेसम्म रहेको छ, र आयो इको इन्ट्रान्सको फर्म भर्न कुन कुन डकुमेन्ट्सहरूको आवश्यकता पर्छ, र इन्ट्रान्समा कुन कुन नियमहरूको पालना गर्नुपर्ने हुन्छ, साथै इन्ट्रान्सको फर्म चार्ज कति रहेको छ भन्ने जस्ता कुराहरू त्यो नोटिसमा लेखेको हुन्छ। र आयो इको इन्ट्रान्सको फर्म भर्ने डेटमा सबैजनाले यसको अनलाइनबाटै फर्म भर्नुपर्ने हुन्छ, र आयो इन्ट्रान्स अनलाइनबाट फर्म भर्न रिक्वायर्ड डकुमेन्टहरू नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, प्लस टूबाट हुन्छ भने प्लस टूको प्रवेश पत्र, यदि डिप्लोमाबाट हुन्छ भने डिप्लोमाको लास्ट सेमेस्टरको प्रवेश पत्र मध्ये कुनै एउटा, र एउटा फोटो सिग्नेचर, साथै एसईको ग्रेड सिट, क्यारेक्टर सर्टिफिकेट, र प्लस टूबाट हुन्छ भने प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट, यस्तै यदि डिप्लोमाबाट हुन्छ भने डिप्लोमाको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटको आवश्यकता पर्छ। यी सबै डकुमेन्टहरूको साथमा आइयो इन्ट्रान्सको फर्म भर्नुपर्ने हुन्छ, र आइयो इन्ट्रान्सको फर्म भरिसकेपछि त्यसको इन्ट्रान्स दिनुपर्ने हुन्छ इन्ट्रान्स डेटमा, र त्यो इन्ट्रान्स चाहिँ कम्प्युटर बेस्ड हुने गर्दछ, र इन्ट्रान्स दिइसकेपछि केही दिनमै त्यसको इन्ट्रान्सको रिजल्ट आउँछ, र रिजल्ट आइसकेपछि पास लिस्टमा नाम आएका स्टुडेन्टहरूले अनुसूची फर्म भर्नुपर्ने हुन्छ, जुन अनुसूची फर्म भर्दाखेरि त्यसमा आफूले पढ्न चाहेको कोर्सको नाम र कलेज सिलेक्ट गर्नुपर्ने हुन्छ, र त्यसपछि केही दिनमा त्यसको म्यारिट लिस्ट आउँछ, र म्यारिट लिस्टमा नाम आएका स्टुडेन्टहरूले एडमिसन गराउन सकिन्छ आफ्नो ऱ्याङ्क अनुसार। त्यस्तै अब हामी जान्छौँ ब्याचलर इन एरो स्पेस इन्जिनियरिङको जब अपर्च्युनिटी कस्तो रहेको छ नेपालमा। ब्याचलर इन एरो स्पेस इन्जिनियरिङको जब अपर्च्युनिटीको कुरा गर्दाखेरि अहिले नेपालमा एकदमै यसको जब अपर्च्युनिटी कम नै रहेको छ, तर फ्युचरमा यसको स्कोप एकदमै राम्रो नै हुनेछ। त्यस्तै अब हामी कुरा गर्छौँ ब्याचलर इन एरो स्पेस इन्जिनियरको सेलेरी कतिसम्म हुन्छ त। नर्मली एउटा एरो स्पेस इन्जिनियरको सेलेरी 50,000 भन्दा बढी नै हुने गर्छ। एभरेजमा भन्दाखेरि नेपालमा एउटा एरो स्पेस इन्जिनियरले 50,000 लिएर 1.5 लाखसम्मको महिना कमाइरहेका छन्। अब त्यो त्यसमा डिपेन्ड पर्छ कि तपाईँसँग कति वर्षको एक्सपिरियन्स भयो, तपाईँको स्किल कस्तो छ, कस्तो अर्गनाइजेसनसँग काम गर्दै हुन्छ, त्यसमा डिपेन्ड पर्छ। नेपालमा एरो स्पेस इन्जिनियरले कुन कुन फिल्डमा जब पाउँछ त। नेपालमा एरो स्पेस इन्जिनियरहरूले गभर्मेन्ट तथा प्राइभेट एयरलाइन्सहरूमा काम गर्न सकिन्छ, साथै रिसर्च सेन्टरहरूमा काम गर्न सकिन्छ। आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु।